तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ तथागत अरहं सम्यक सम्बुद्धलाई वन्दना, धर्मरत्न सङ्घरत्नलाई पनि वन्दना। सम्पूर्ण गुरु आचार्य उपजायदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर्गहरूमा वन्दना गर्दै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर आज पनि सज्जनवर्गहरूलाई रत्नसूत्र अन्तर्गत सङ्घको गुणलाई नै व्याख्या गर्न गइरहेको छु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। सुनाथ साधु गङ मनसी करो थ भनेर भगवान शास्त्रले रत्नसूत्रको निदानमै भनौँ सुनाथ राम्रोसँग ध्यान दिएर सुन, मनसी करो थ राम्ररी मनमा राख भनेर उपदेश गरे मुताबिक राम्ररी सुन्न सकोस्, सुनेर पनि बुझ्न सकोस्, बुझेर पनि आफ्नो मनुष्य जीवनलाई परिवर्तन गर्न सकोस् भन्ने शुभेच्छाका साथ ये पुगला अठ सथङ पसथा चतारी एतानि युगानि होन्ति ते दक्षिणेय सुगत ससावका एतेषु दिनानि महाफलानि इदम्पि सङ्घे रत्नं पाणितं एतेन सचेन सुवाति होतु। 8 जना भई बक्सेका ये पुगला जुन आर्य पुद्गलहरूलाई सतङ बुद्धादि सत्पुरुषहरूले पसथा प्रशंसा गरी बक्स्यो। एतानि यी आर्य पुद्गलहरू भनेका चतारी युगानि मार्गफल समान रूपले 4 जोडा होन्ती छन्। सुगत स तथागत सुगतका सावका आर्य श्रावक शिष्यहरू भनेका दक्षिणेय कर्म र कर्मको फलमा विश्वास गरी अति उत्तम र असल दानलाई ग्रहण गरी लिन योग्य भई बक्सेका एतेषु यी आर्य पुद्गलहरूलाई दिनानि गरिएका सबै दान कार्यहरू महाफलानि विस्तृत रूपमा व्यापक र महान फलदायी होती हुन्छन्। सङ्घे सङ्घर्ष आर्य सङ्घहरूमा इदम्पि रत्नम यो रत्नको भाव पनि पाणितं विशेष रूपले उत्तम छ। एतेन सचेन यो सत्यको प्रभावले पानिनं सत्वप्राणीहरू सुवथि सम्पूर्ण रोग व्याधिहरू समाप्त भएको होतु होस्। सुवथि सुख वृद्धि भएको होतु होस्। त सज्जनवर्गहरूलाई हिजो यो गाथा उपदेश गरेको थिए। त यो गाथामा जुन विशेष गरेर याद गर्नुपर्ने कुरा 8 पुरुष पुगला चतारी युगानि 8 पुगलालाई सम्झिनु पर्ने भो। 4 मार्ग 4 पसथा बुद्धादि सत्पुरुषले प्रशंसा गरी बक्सेको र साथै ती 4 मार्ग र 4 फल प्राप्त गरेका व्यक्तिहरूको इन्द्रियलाई हेरेर उहाँहरूको आवत जावत हाउभाउ बसाइ उठाइ बोलाइ उहाँहरूलाई हेरेर मनमा प्रसन्न तुल्याउन सक्ने शिलादि गुणहरू भएको विशेष र साथै दक्षिणेय
यी आर्यहरू भनेका कस्तो त भन्दाखेरि दान गरिएको त्यो फललाई महान र उत्तम गरिदिन सक्ने शिलादि गुणहरूले सुसम्पन्न भई बक्सेका सुगतस्स सावका आर्यहरूले मात्र उपदेश सुनेर सुने मुताबिक अरहन्त हुने सम्ममा आचरण गर्ने भएका हुँदाखेरि त्यस्तो मार्ग ज्ञान फल ज्ञान लाभीलाई मात्र सुगतस्स सावका भगवान शास्त्रका श्रावक सङ्घ भनेका मार्ग ज्ञान फल ज्ञान प्राप्त भएकालाई यहाँनिर जतलाइयो। त आज अलिकति के अझै थप्न मन पर्यो त भन्दा एतेषु दिन्नानि महाफलानि, यो चाहिँ अलिकता व्याख्या गर्ने इच्छाले एतेषु दिन्नानि महाफलानि, यसरी चार मार्ग चार फलले युक्त भएका शिलादि गुण आचरणले सम्पन्न भएका भगवानका श्रावक सङ्घहरूलाई दान गरेको महाफलानि, ठुलो फल धेरै आनिसंस प्राप्त हुने भन्दाखेरि भगवानको समकालीनमा काकवलीय सेठ काश्यप वास्तविकलाई इच्छा भोजन दान गर्नुभएको पुण्यले 7 दिनभित्र नै सेठी पद प्राप्त गरेको सज्जनवर्गहरू सबैलाई अवगत भएको कुरा हो है। भगवानको समकालीनमा पूर्ण राजगीर नगरकै हुन्, उनी पनि पूर्णलाई हेर्ने हो भने उहाँ पूर्णले पनि आजै दान गरेर आजै त्यो दानको फल महान आनिसंस प्राप्त गरिएकोलाई सम्झिन अति नै योग्य भएको हुँदाखेरि सज्जनवर्गहरूलाई एतेषु दिन्नानि महाफलानि, यसरी चार मार्ग र चार फलले युक्त भएका जोडाको हिसाबले 4 जोडा भएका यस्ता श्रावक सङ्घहरूलाई दान गर्नु भनेको महान विस्तृत र व्यापक रूपमा फलदायी हुन्छ भन्ने कुरालाई भगवान शास्त्रले सत्य कराल गरेर चाहिँ यो सत्य वचनको प्रभावले सबै प्राणीहरूलाई सुस्वास्थ्य लाभ होस्, सबै प्राणीहरूलाई सुख होस्, सबै प्राणीहरूको कल्याण होस् भनेर सत्य कराल गर्नुभएको। त हजुरहरूले जति पनि अरहन्त भइसकेका व्यक्तिहरूलाई दान गरेको त्यो घटनालाई हजुरहरूले मनन गर्नुभयो भने उनीहरूको त्यो दान कार्यले गर्दाखेरि लौकिक भोग सम्पत्तिले त सम्पन्न हुन्छन् नै व्यापक रूपमा, त्यति मात्रमा सीमित नभइकन अन्तिम संसार दुःख चक्रबाट मुक्त हुने परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गरिएको ती उदाहरणहरू पनि धेरै धेरै नै छन्। त भगवानकै समकालीनमा हाम्रा अनुरुद्र महास्तवीर भिक्षं दत्वा न एक पन्यु वा एक चम्ची अथवा एक डाडु भोजन दान गरेका उहाँको त्यो प्रसङ्ग पनि मनन गर्नु चिन्तन गर्नु अति नै योग्य भएको प्रसङ्ग। उहाँको त्यो प्रसङ्ग जोड्नको निम्ति त अंकुर इन्दक देवपुत्रको पनि हेर्नुपर्ने हुन्छ। त जीवनी नबनिकन अलिकता मात्रै थोरै सार भगवानका यसरी अहिले जुन बताइएका 8 पुगल चतारी ले युक्त भएका शिलादि गुणहरूले बक्सेका दाताहरूको दानलाई महान र उत्तम गर्न सक्ने शिलादि गुणले सम्पन्न भई बक्सेका भगवान शास्त्रका श्रावक सङ्घ औरस पुत्रहरू भई बक्सेका ती व्यक्तिहरू भनेका
त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता विशिष्ट आर्यहरूलाई दान गरिएको फल भन्दाखेरि अङ्कुर भन्ने देवपुत्र गृहस्थी छँदाखेरि गरिएको दानलाई कति समयसम्म दान गरे त भन्दा 10,000 वर्षसम्म अरे मनुष्यहरूको आयु लामो थियो त उनले 10,000 वर्षसम्म दान गरे। कति दान गरे त भन्दाखेरि पकाउने चुलाको प्रमाण 12 योजन भनेर बताइएको छ। त्यो 12 योजनमा पाक्ने चुलो कत्रो होला, त्यत्रो किचनमा पकाएर उनले दान गरेका कति त भन्दा 10,000 वर्ष। अहिले भगवान हाम्रा शास्ताको समयकालमा शाक्यकुलबाटै प्रव्रजित भई बक्सेका अनुरुद्र महास्तवीरलाई 1 पन्यौ दान गरिएको त्यो दानसँग तुलना गर्न सकिएन रे। यो 1 पन्यौ 1 डाँडु दान गर्नेको त्यो पुण्य फल चाहिँ महान हुन गयो भनेर यसरी जतलाइएको छ सज्जनवर्गहरू। किन त्यस्तो भएको त भन्दा प्रतिग्राहक चाहिँ अति नै शुद्ध भएको हुनाले प्रतिग्राहकको त्यो जुन अघि भनिएको 4 मार्ग 4 फल पश्चाथा दक्षिणेय सुगत सावका आदि भनिएका गुणले सुसम्पन्न भई बक्सेको हुँदा यसरी चाहिँ प्रशंसा गरिएको। त्यो घटना पनि जब भगवान शास्ता 7औं वर्षवासमा देवलोकमा अभिधर्मोपदेश गर्नको निम्ति इन्द्रको पन्दुकमल शिलासानमा विराजमान हुँदाखेरि यी अङ्कुर भन्ने पहिले अगाडि आएर बसेका थिए रे यी देवपुत्र। अनि पछिबाट आउने परिषदहरूलाई ठाउँ छोड्दै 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 ठाउँ हट्दै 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 जाँदा उनी 12 योजन पछि पुगे। हो यो घटनालाई भगवान शास्ताले खुलस्त पार्नको निम्ति देवपुत्रलाई भगवान शास्ताले महादानम तथा दिन्नं अंकुराधिगमन्तरं अति दूरे निसिन्नोसि आगच्छ मम शान्तिके। जसले 10,000 वर्षसम्म 12 योजनको चुलामा किचनमा खाना बनाएर दान गरेका व्यक्ति अहिले 12 योजन भगवान शास्तादेखि त्यति टाढामा गएर चाहिँ अभिधर्म पदेश सुन्नको निम्ति बसिराख्दाखेरि भगवान शास्ताले उहाँलाई आवाहन गर्नुभयो। महादानं तथा दिन्नं अंकुराधिगमन्तरं अति दूरे निसिन्नोसि आगच्छ मम शान्तिके। अंकुरा हे अंकुरा देवपुत्र धिगमन्तरं तिमीले 10,000 वर्ष अति लामो समयसम्म महादानं महान दान कार्यलाई दिन्नं दान गर्ने गर्यो। त्यसरी 10,000 वर्षसम्म 12 योजनको चुलामा त्यति दीर्घकालसम्म दान गरेका भएर पनि अति दूरे निसिन्नोसि म भगवानदेखि अति टाढामा गएर निसिन्नोसि बसिरहेका छौ। यसर्थ आगच्छ मम शान्तिके म भगवानको समीपमा नजिकमा आगच्छ आऊ भनेर भगवान शास्ताले अंकुर देवपुत्रलाई यसरी चाहिँ मेरो नजिकमा आऊ, मेरो समीपमा आऊ, किन यति टाढा बसेका तिमी भनेर भन्दा वहाँ अंकुर देवपुत्रले भगवान शास्तालाई के बिन्ती गर्नुहुन्छ त भन्दा उजङ्गले यथा खेथे विजङ बहुम पिरोपितं
न विपुलं फलं होती न पीतो सेति कसकं। भन्ते छ भाग्यले परिपूर्ण भई बक्सेका भन्ते भगवान, देव ब्रह्माहरू भन्दा पनि विशिष्ट तेजस्वी भई बक्सेका भन्ते भगवान। छ भाग्यले परिपूर्ण भएर अति नै शोभायमान भई बक्सेका भन्ते भगवान। मेरो दान कस्तो भयो त भन्दाखेरि उजङ्गले यथा खेते उजङ्गले अति नै रुखो कुनै जलमल नभएको, बाँझो खेते खेतमा बिजङ बहुम्पी रोपित बहुम्पी धेरै भएका बिजङ बिउहरूलाई रोपिदङ रोपे जस्तै भयो। त्यसरी जलमल पर्याप्त नभएको बाँझो खेतमा धेरै बिउ रोपेको त्यो कसकङ भन्ने त्यो कृषक के हुन्छ त भन्दा, न विपुलं फलं होती त्यो खेतमा धेरै फलहरू नफल्ने हुनाले, फलहरू नलाग्ने भएको हुनाले त्यो कृषक पनि सन्तोष हुँदैन। तथैव एवं प्रकारले नै दानं बहुकं म शिष्यले धेरै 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 अथक दान गरे, तर कस्तोलाई दान गरे त भन्दा दुशीलेषु प्रतिष्ठितं, दुशीलहरूलाई दुराचारीहरूलाई, दुराचारी भएका दुशील भएका नैतिकवान नभएका अनैतिकवान भएका सबै फटाहाहरू मात्रै, सबै लुटाहाहरू मध्ये, सबै घुसखोरहरू मात्रै, सबै छलीहरू मात्रै, सबै कपटहरू मात्रै पञ्चशील पालन गर्ने व्यक्ति पनि पाउन सकेनन् रे दुशीलेषु। तथैव दान बहुकं दुशीलेषु प्रतिष्ठितं, न विपुलं फलं होती न पीतो सेति दायकं। यसरी पञ्चशील पनि नभएका दुशील दुराचारी व्यक्तिहरूलाई मैले धेरै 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 दान गरे, तर त्यत्रो धेरै दान गरे तापनि न विपुलं फलं होती पर्याप्त रूपमा विपुल रूपमा फल मैले प्राप्त गर्न सकिनँ। र के भयो त भन्दाखेरि दायकं दायक पनि त्यो दानबाट सन्तुष्ट भएन। अनि फेरि तिनै अङ्कुरले नै फेरि भगवान शास्त्रलाई अझै बिन्ती गर्छन्। यथापि भद्द के खेते बिजङ अपम्पि रोपितं, समाधारं पवच्छन्ते फलं तोषेति कसकं। यथापि भद्द के खेते, यथापि जस्तै कि भद्द के खेते जलमल पर्याप्त भएको मलिलो खेतमा अपम्पी थोरै भएको बिजङ बिउलाई रोपितं रोप्छन्। जस्तो कि कुनै एउटा कुशल कृषकले के गर्छ त भन्दाखेरि जलमल पर्याप्त भएको खेतमा बिउ थोरै रोप्छ। समाधारं पवच्छन्ते, राम्रोसँग जलमल पर्याप्त भएको हुँदाखेरि थोरै रोपे तापनि फलं तोषेति कसकं, त्यो कृषकलाई त्यहाँबाट उसलाई सन्तुष्ट हुने गरी फल प्राप्त गर्छ अथवा फल फल्छ। तथैव शीलवन्तेषु गुणवन्तेषु तादिषु अपकम्पि कतं कतं पुण्य होति महाफलं। तथैव शीलवन्तेषु तथैव त्यसरी नै जलमल पर्याप्त भएको त्यो खेतमा त्यो कृषकले बिउ रोपे जस्तै अहिले इन्द्रक नाम गरिएका देवपुत्रले पनि शीलवन्तेषु शीलले सुसम्पन्न भई बक्सेका, गुणवन्तेषु 100% गुणले पनि युक्त भई बक्सेका, भगवान शास्त्रको शासनमा दिव्य चक्षुमा एतत् अग्र प्राप्त गरी बक्सेका अनुरुद्र वास्तवीरलाई उनले भोजन दान गर्ने अवसर पाए।
शीलवन्तेषु भिक्षुहरूले 4 प्रकारले शील, पातिमोक्ष संवरशील भनेको श्रद्धावानहरूले मात्र पूरा गर्न सक्छन्। पातिमोक्ष संवरशील भिक्षुहरूमा श्रद्धा छैन भने पूर्ण रूपले पालन हुँदैन। त्यसर्थ पातिमोक्ष संवरशीललाई पालन गर्नको निम्ति भगवानका श्रावकहरूले, शासनमा चिवर धारण गरेर आउने भिक्षुहरूले बुद्धप्रति श्रद्धा गर्नुपर्छ। श्रद्धावानहरूले मात्रै पालन गर्न सक्छन्। त्यही भएर पातिमोक्ष संवरशील सम्पन्न श्रद्धावानबाट मात्रै हुन्छ। दोस्रोमा इन्द्रिय संवरशील भनिन्छ। यो इन्द्रिय संवरशील चाहिँ कस्तो व्यक्तिले पालन गर्छ त, पूरा गर्छ त भन्दा जुन व्यक्ति स्मृतिवान हुन्छ। भगवानले बताए बक्से मुताबिक स्मृति प्रस्थानको अभ्यास गर्ने व्यक्तिले आफ्नो आँखा, कान, नाक, जिब्रो, शरीर, मन भन्ने 6 इन्द्रिय अथवा पञ्चेन्द्रियलाई भनौँ संयम गर्छ। त्यही भएर यो शील शुद्ध हुनको निम्ति स्मृतिवान हुनुपर्छ भिक्षु। आजीव मठक शील भन्ने चाहिँ वीर्यवानहरूले मात्रै पालन गर्छन्, पालन गर्न सक्छन्। निरालसीहरू, आलस्यवान नहुने व्यक्तिहरूले मात्रै आफ्नो जीविको यापनमा शुद्ध गर्छन्। अल्छीहरूले त्यो गर्न सक्दैनन्। चौथोमा पचय सन्निसित शील भनेको यो जुन चतुप्रत्ययलाई प्रत्यवेक्षण गर्नुपर्ने जुन भगवान शास्त्रले विधि दिनुभएको छ, त्यसलाई चाहिँ प्रज्ञावानहरूले मात्रै पूर्ण गर्न सक्छन्। त यो भन्देजीहरूको निम्ति 4 प्रकारको शीललाई यसरी पातिमोक्षलाई श्रद्धावान हुनुपर्छ, बल्ल पातिमोक्ष संवरशील पूर्ण हुन सक्छ। इन्द्रिय संवरशीलको निम्ति स्मृतिवान हुनुपर्छ, बेहोसी भएर हुँदैन। आजीव मठक शील भन्ने जुन आफ्नो जीविको यापन गर्ने छ, त्यो चाहिँ वीर्यवान, उद्योगवान भिक्षुहरूबाट मात्रै सम्पन्न हुन्छ। र पचय सन्निसित शील चाहिँ प्रज्ञावान, बुद्धिवान, ज्ञानवानहरूबाट मात्रै शुद्ध हुन्छ। त अहिले अंकुर देवपुत्रले भगवान शास्त्रलाई बिन्ती गरे, तथैव शीलवन्तेषु गुणवन्तेषु तादिषु। तथैव एवं प्रकारले, जस्तो खेतको उदाहरण दिइबक्सेको छ, जलमल पर्याप्त भएको खेतमा थोरै बिउ रोपे तापनि त्यहाँबाट के हुन्छ त भन्दा राम्रोसँग जलमल पानीको कारणले गर्दाखेरि त्यसको जुन फल हो त्यहाँ धेरै लाग्छ। त्यसर्थ जुन त्यो खेती गर्ने किसान पनि हो, त्यो फलबाट त्यो किसान सन्तुष्ट हुन्छ। त्यसरी नै गुणवान, शीलवान तथा तटस्थ रहनेहरूलाई दिएको थोरै दानको फल पनि महान हुन्छ भनेपछि भगवान शास्त्रले त्यहाँनिर यो 4वटा गाथा चाहिँ अंकुर देवपुत्रले भगवान शास्त्रलाई बिन्ती गरिबक्सेको हो। भगवान शास्त्रले अंकुरलाई मेरो समीपमा आऊ, किन टाढामा बस्छौ भन्दाखेरि उहाँले मैले दान गर्दा भगवान शास्त्र मेरो दानलाई लाखौंले सेवन गरे, तर त्यहाँ शीलवान, सदाचारले सम्पन्न भएको, क्यारेक्टर चरित्रवान कोही पनि नहुँदाखेरि त्यत्रो दान गर्दा पनि ममा त्यति शक्ति भनौँ, त्यति तेज भनौँ, त्यति पावर छैन। तर इन्दकले 1 पन्यो मात्रै भोजन दान गरे, तर उनी म भन्दा पनि धेरै शक्तिशाली, तेजवान, रिद्धिशाली, धेरै पावरफुल भएर अहिले भगवानको समीपमा बस्नुको कारण चाहिँ शीलवानलाई दान गर्नुको कारण हो भन्दा भगवान शास्त्रले
विजय दान दातपम यथा दिन्नं महाफलं विजय दानं दत्वा न सगं गच्छति दायका। अन्त फेरि भगवान शास्ताले थपिदिनु भयो विजय दान दातपम, दानं आफूले रगत पसिना एक गरेर सञ्चय गरिराखेको त्यो दातव्य वस्तुहरूलाई दान गर्छु भनेपछि विजय छान बिछान गरेर दान गर्नु रे। यथा दिन्नं महाफलम, जहाँ दान गर्दाखेरि त्यो दानको फल चाहिँ विशेष गरेर एकदमै अधिकभन्दा अधिक फल आउने खालके होस् रे। विजय दानं दत्वा न, यसरी छानबिन गरेर चाहिँ सही ठाउँमा दान गर्न जान्यो भने सगं गच्छति दायका, दायकहरू सुगतिमा जान्छन्। त्यो सुगति पनि मनुष्य सुख, देव सुख, निर्वाण सुख भनेर यसरी हजुरहरूले सम्झिनुहोस् भनेर यहाँ हिजोको जुन ये पुगला 8 पश्चाता चतारी एतानि युगानि होन्ति ते दक्षिणेय सुगतस्स सावका एतेषु दिन्नानि महाफलानि इदम्पि सङ्घे रतनं पणितं एतेन सच्चेन सुवते होतु। भन्ने कुरा अलिकति अधुरो भयो कि जस्तो लागेर चाहिँ एतेषु यी आर्य पुद्गलहरूलाई दिन्नानि गरिएको सबै प्रकारका दान कार्यहरू भनेको महाफलानि विस्तृत र व्यापक महान फलदायी महानी संस हुन्छन्। सङ्घे आर्य सङ्घहरूमा इधम्पि रत्नम, यो रत्नको भाव, कुन रत्नको भाव त भन्दाखेरि थोरै दान दिँदा पनि धेरै फल परिणाम बनाइदिन सक्ने जुन शिलादि गरिएको गुण छ, त्यो विशेषता, त्यो अति नै आकर्षक जुन त्यो गुणाङ्ग हो, बडा उत्तम छ, पण्डित छ। एतेन सच्चेन, फेरि यहाँ पनि भगवान शास्ताले यो सत्य हो, सत्य कराल गर्नुभएको, वैशालीमा भइरहेको त्यो दुर्भिक्ष, त्यो अमनुष्य भय है, तीन प्रकारको त्यो भयलाई हटाउनको निम्ति भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारेर सत्य कराल गरेर चाहिँ यो सत्य वचनको प्रभावले यहाँ भएको सम्पूर्ण यो दुर्भिक्षहरू समाप्त भएर जाओस्, वैशाली बासिन्दाहरू, वैशाली नगरवासीहरूलाई सुख वृद्धि होस् भनेर जुन सत्य कराल गर्नुभयो सज्जनवर्गहरू हो। त आज म हजुरहरूलाई यति नै भन्न चाहेको कि एतेषु दिन्नानि महाफलानि, भगवानका जुन श्रावक, जुन बुद्धादि सत्पुरुषहरूले प्रशंसा गर्न योग्य भएका जुन भगवानका श्रावक सङ्घहरू भइबक्सिन्छ, उहाँहरूलाई दान गरेको दान त अति नै महाफलदायी छ भन्ने कुरालाई हजुरहरूले बिर्सिन भएन। जो कि उहाँहरूमा 4 मार्ग र 4 फलले युक्त हुनुहुन्छ भन्ने कुराहरूलाई राम्रोसँग बुझ्नु पर्यो है। त फेरि यही श्रावक सङ्घलाई नै फेरि भगवान शास्त्रले के पनि भन्नुभएको छ त भन्दाखेरि, यस्ता भएका सङ्घहरूलाई अभिवादन गर्दा पनि धेरै नै महाफल, धेरै नै आनिसंस छ भन्ने कुरा पनि अलिकता म भन्छु। र फेरि ती दुशीलहरूले फेरि त्यसलाई कस्तो हुन्छ त, त्यसको दाताहरूले दान गरेको त्यो फल के हुन्छ त भन्दाखेरि त्यो प्रतिग्राहकहरूप्रति पनि फेरि म अलिकता हजुरहरूलाई उपदेश गरिदिन्छु। आज 2 हात जोडिकन नमस्कार गर्न योग्य भई बक्सिनुहुन्छ जुन भगवानका श्रावक सङ्घहरू हो। शील समाधि र प्रज्ञाका शिक्षा गुणशक्तिले सम्पन्न भई बक्सेको हुनाले नै उहाँ उत्तम आर्यहरू, सम्पूर्ण लोकवासी सबैका श्रद्धा उत्पन्न गरिने गौरव र मान सम्मान नमस्कारलाई ग्रहण गर्न योग्य भई बक्सिन्छ। जो कि 8 पुगल चतारी युगानी पश्चाता दक्षिणेय, उहाँहरू चाहिँ त्यो दर्शन गर्न योग्य, अभिवादन गर्न योग्य भई बक्सिन्छ भने शील भङ्ग भएका भिक्षु सामनेरहरू, दुशील भएका भिक्षु सामनेरहरू गृहस्थीको वन्दना प्रणाम आदिको कारणले
ती दुशील भिक्षु साउनेरहरूलाई के हुन्छ त भन्दा अति गरुभार हुने हुनाले कसरी पो नमस्कार गर्न योग्य होला र। साँच्चै हो, वास्तवमा दुवै खुट्टामा बलियो छालाको डोरीले बेरी घिस्रेर तानी छाला मासु घिस्रिने गरी दुःख सहनु पर्नु भन्दा पनि गृहस्थले नमस्कार गरेको कारणले उत्पन्न हुने त्यो दुशील शीलहीन व्यक्तिको दुःख अत्याधिक हुन्छ। यो चाहिँ हामी गृहत्यागीहरूले मनन गर्नुपर्ने कुरा है। त दुवै खुट्टामा बलियो छालाको डोरीले बाँधेर सडकमा घिसारेर जतैततै पिल्छिने गरी घिसारेको त्यो दुःख केही पनि होइन अरे। दुशील भएको कारणले त्यो गृहस्थीले नमस्ते भन्थे वन्दना भन्थे भनेको त्यो वन्दनामा त्यो वन्दना स्वीकार्नु भनेको त्यो छालाको डोरीले खुट्टामा बाँधेर घिसार्नु भन्दा पनि अत्याधिक दुःख हुन्छ अरे सज्जनवर्गहरू। भालाले छातीमा घोपेको भन्दा पनि गृहस्थीहरूले गरेको नमस्कार स्वीकार गर्नुपर्ने दुशील भिक्षुको दुःख अझ तीव्र हुन्छ। यो शासन पाउनु पनि दुर्लभ छ। आचरण गर्न जानियो भने लौकिक सुख मात्र होइन, लोकोत्तर परम शान्ति सुख पनि पाइन्छ भने बुद्ध शासनमा बस्न जान्ने न, लाभ सत्कार तिलकतिर फस्यो, भिक्षुले भिक्षुप्रति वास्तै गरेन, खालि एकप्रति अर्को जेलस हुन थाल्यो भने फेरि त्यो दुशील भइदियो, नियमलाई वास्तै गरेन अनि त्यो त्यसरी चाहिँ बर्बाद हुन्छ भनेर सङ्घगुणमा उल्लेख गरेको हुँदाखेरि अलिकति संवेग जागोस्, सतर्क होन् भन्ने हिसाबले रातो हुने गरी राखेको फलामको पातले शरीर ढाकेको दुःख भन्दा पनि बढी दुःख चाहिँ दाताहरूले दिएको चिवर लगाउने शीलहीन भिक्षुहरूको दुःख महान हुन्छ है। यो चिवरलाई अरहत धज भनिन्छ सज्जनवर्गहरू। अरहत धज यो चिवरलाई देखेर मान्छेहरूले यति गौरव गर्छन्। अझै पनि भगवानका श्रावक सङ्घहरू छन्। यो चिवरलाई देखेर मनन गर्न जाने र दान गर्न जाने भने पनि सङ्घको गुणलाई मनन गरेर दान गरे भने दाताहरूले फल त पाउँछन्। तर त्यो चिवरको खाल ओढेको त्यो भिक्षुको शील कस्तो छ, त्यो चाहिँ त्यो भिक्षुसँग मात्रै सम्बन्ध भएको हुँदाखेरि यी कुराहरूलाई हामीहरूले पनि मनन गर्न योग्य छ। रातो राखेको फलामको डल्लो खानु परेको दुःख भन्दा पनि बढी दाताहरूले आफ्नो श्रद्धाले दिएको दानको भोजन सेवन गर्नुपर्ने कारणले जुन उत्पत्ति हुने जुन शीलभ्रष्ट भिक्षुको दुःख अत्याधिक कष्टकर हुन्छ। दाताहरूले आफूले पनि त्यस्तो पण्डित त्यस्तो उत्तम भोजन कहिलेकाहीँ नगरिकन गृहत्यागी भिक्षुहरूलाई, श्रामणेरहरूलाई, अनागारिकाजीहरूलाई आदर गौरव गरेर दान गर्ने गर्छन्। जस्तो मैले हिजो यहाँ प्रसङ्गवश अरहन्तहरूलाई देखेर पनि मन प्रसन्न गर्न सक्छन् भन्दाखेरि लङ्का द्वीपको एक उपासक आर्यमित्र भन्तेजीलाई आफ्नो छोरा जस्तो गरेर भोजन दान गर्ने। आमा खेतीमा जान आँटेकिन्, छोरी मेरो लागि कनिका र सागपातको जाउलो यागु बनाउनु। दाजु भन्ते आयो भने, दाजु भन्ते भनेको त होइन, उनको त्यतिकै आफूलाई छोरा जस्तै बहिनीको दाजु भनेर चाहिँ आफ्नै छोरा जस्तै सम्झेर रगतको नाताको आफ्नो वास्तवको छोरा होइन
शासनमा भन्तीलाई श्रद्धा गरेर एउटा माको दायिकाको रूपमा बसेर चतुप्रत्ययले सेवा गरेकी हुँदाखेरि छोरा भन्ते भनेर सम्बोधन गरेकी। छोरा भन्तेको निम्ति घिउहरू, दुधहरू, शक्करहरू राखेर चाहिँ राम्रो बनाएर दान गरेछ भन्दाखेरि दाताहरूले आफूले पनि त्यस्तो उत्तम भोजन सेवन नगरिकन भन्तेजीहरूले सबै कुरा त्यागेर आउनु भएको, भन्तेजीहरूले आफ्नो घरबार आफ्नो सबै कुरा छिनालेर आउनुभएको भनेर श्रद्धा गरेर दान गरिएको त्यो दान, त्यो चाहिँ हामीहरूले आफै मनन गर्नुपर्ने, हामी त्यागीहरूले, हामी भिक्षुहरूले, हामी सामनेरहरूले, हामी अनागारिका जीवहरूले। भगवान शास्त्रले यहाँ के भन्नुभयो त भन्दा, रातो राखेको फलामको डल्लो खानु परेको दुःख भन्दा पनि बढी दाताहरूको दान दिएको त्यो भोजन सेवन गर्नु परेको कारणले जुन उत्पन्न हुने जुन दुशील भ्रष्ट जुन भिक्षु हो त्यो दुःख अझै अत्याधिक कष्टकर हुन्छ। हुरुक्क हुरुक्क लपट उठिराखेको दन्दन्ती बलिराखेको जुन चुलोमा बसालिराखेको एउटा तावामा खटकुलोमा बस्नु परेको दुःख भन्दा पनि दाताहरूले बनाइदिएको बिहारमा शीलहीन भिक्षुहरूको दुःख विशाल अति दुःखदायी हुन्छ। यो कुराहरूलाई पनि हामी गिरत्यागी भएकाहरूले, म के को निम्ति गिरत्यागेको हुँ, गिरत्याग गर्दाखेरि मैले के पाठ उच्चारण गरेर त्यागेको थिएँ भन्ने कुरालाई पनि मनन गर्न योग्य छ। एकतर्फी मात्र छैन भगवान शास्त्रको उपदेश भनेको। यहाँ जुन अठ पुगल चतारी युगानी हे मार्ग ज्ञान फल ज्ञानले सम्पन्न भएका पश्चाता बुद्धादि सत्पुरुषहरूले प्रशंसा गरेका देख्ने भन्तेजीहरूले, सब्रह्मचारीहरूले, सब्रह्मचारिणीहरूले, उनी उपासक उपासिकाले देखेर जुन भन्तेहरूको, सामनेरहरूको, गुरुमाहरूको त्यो रूपकाय इन्द्रियलाई हेरेर कति शान्त इन्द्रिय है भनेर श्रद्धा उत्पन्न गर्ने, दाताहरूले दिएको त्यसरी अघि भने जस्तै आफूले जस्तो तस्तो भोजन खाएर भन्ते गुरुमा सामनेरजीहरूको लागि भनेर एकदमै उत्तम पण्डित श्रेष्ठ भोजन बनाएर जुन भन्तेजीहरूलाई दान गर्यो भने फल महान र उत्तम हुनेछ भनेर यसरी कर्म र कर्मको फलमा विश्वास गरेर दान गरिएको त्यो दानलाई सुगतस्स सावका, भगवान शास्त्रको वास्तवको औरस पुत्र पुत्री हुने गरी आचरण गर्नुपर्छ र त्यस्ता व्यक्तिलाई दान गरियो भने चाहिँ अघि भने जस्तै एक पन्यौं दानले पनि 10,000 वर्ष 12 योजनको चुला बनाएर दान गरेको भन्दा पनि अधिक फलदायी हुने भने यता हामी त्यागीहरूलाई पनि एउटा चुनौती छ, विचारणीय छ। मैले गेरुवा वस्त्र लगाउँदाखेरिको वाक्य सब दुःख निस्सरण निब्बान सच्चीकरण थाय, त्यो वाक्यलाई पनि मनन गर्नु र भगवान शास्त्रले साथै 10 धम्म सूत्रमा कथं रतिङ दिवा विति वदन्ति, मेरा दिनरातहरू कसरी बित्दैछन्, के गरेर बित्दैछन्, दाताहरूको आहार खाएर न परियति न पटिपत्ति पनि छैन भने त्यसको परिणामहरूलाई पनि यसरी मनन गरेर यो चाहिँ हामी भिक्षुहरूको त्यागीहरूकोतिर भयो भने यता चाहिँ हिजैकै सँगको गुणलाई चाहिँ मैले ये पुगला 8 सतङ पश्चथा चतारी एतानि युगानि होन्ति ते दक्षिणे यसुगत ससावका एतेषु दिनानि महाफलानि दम्पि सङ्घे रतनं पण्डितं एतेन सच्चेन सुवाति होतु। 8 जना भई बक्सेका ये पुगला जुन आर्य पुद्गलहरूलाई सतङ बुद्धादि सत्पुरुषहरू बले पश्चाथा प्रशंसा गरी बक्स्यो।
एतानी आर्य पुद्गलहरू भनेका चतारी युगानी मार्ग 4 र फल 4 समान रूपले 4 जोडा हुन्ती छन्। सुगत स वहाँ सुगत तथागत सम्म सम्बुद्धका सावका आर्य श्रावक शिष्यहरू दक्षिणेय कर्म र कर्मको फलप्रति विश्वास गरी उत्तम असल दान दिनलाई दान दिएको दानलाई ग्रहण गरी लिन योग्य भएका एतेसु यी आर्य पुद्गलहरूलाई दिन्नानी गरिएको सबै दान कार्यहरू महाफलानी विस्तृत रूपले व्यापक र महान फलदायी होती हुन्छ। सङ्गे सङ्घर्ष आर्य सङ्घहरूमा इदम्पि रत्नम यो रत्नको भाव पनि पण्डितम विशेष रूपले गुणाङ्गले उत्तम छ। एतेन सच्चेन यो सत्य वचनको प्रभावले पानिनङ सम्पूर्ण लोकमा भएका सत्व प्राणीहरूलाई सुवथी सुस्वास्थ्य लाभ भई सुख वृद्धि भएको होतु होस्। साधु साधु साधु। इति श्री सज्जनवर्गहरू आजलाई यतिमै समाप्त गरौँ। भोलि फेरि मिलेछ भने रत्नसूत्रको व्याख्या प्रारम्भ गरिहाल्यो। त कर्मले साथ दिउन्जेल स्वास्थ्यले साथ दिउन्जेल कोसिस गरेर उपदेश गर्ने क्रम जारी राख्छु। इदम्मे पुण्यं आसवख्या वहं होतु इदम्मे पुण्यं निब्बानस्स पच्चयो होतु इदम्मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।